माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा अम्भेलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको छलफल दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यको नाम प्राप्त हुन आएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय दीननाथ शर्मा। माननीय अध्यक्ष महोदय, आज हामी इतिहासको महत्त्वपूर्ण क्षणमा उभिएका छौं। नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकता जो हाम्रो सर्वोच्चता हो, हाम्रो मुटुभन्दा प्यारो छ, त्यो विषयमा केन्द्रित भएर नेपालको संविधान दोस्रो संशोधनमा हामी संशोधन गर्न गइराखेका छौं। नेपालको संविधानको धारा 9(2) अनुसार अनुसूची 3 मा उल्लेख व्यवस्था भएको नेपालको नक्सामा नेपालको लिम्पुवाधुरा लिपुलेक र कालापानी क्षेत्र जुन छुट्न गएको थियो, अनुसूची 3 मा संशोधन गर्नको लागि र नेपालको नक्सा सचाउनको लागि छुटेको भूभागलाई व्यवस्था गर्नको लागि संविधान संशोधन हुन गइराखेको छ। हाम्रो लागि यो असाध्यै गौरवको विषय हो। इतिहासमा नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकताको सन्दर्भमा हामी संसदमा उपस्थित भएर यसलाई संशोधन गर्ने अवसर पाएका छौं। एक युगमा एक दिन यस प्रकारको आउँछ जसले उथलपुथल ल्याउँछ भन्छन्। हामी हाम्रो राष्ट्रिय अखण्डतालाई सुनिश्चित गर्नको लागि संविधान संशोधन गर्दैछौं। सर्वप्रथम म यो संविधान संशोधनको प्रस्ताव र यो विधेयकलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। प्रतिनिधि सभाबाट पारित भएर सन्देश सहित राष्ट्रिय सभामा यो चाहिँ पेश भएर आज छलफल र संशोधन हुन गइराखेको, पारित हुन गइराखेको
यो विधेयक यहाँसम्म ल्याउनको लागि पहल कदमी गर्ने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू र यो संशोधन विधेयकमा सहमति जुटाएर पहिले नै सहमति जुटाएर राष्ट्रिय सहमति कायम गरेर यसलाई पारित गरेर पठाउन पहल गर्नुहुने प्रधानमन्त्री र तोसँग सम्बन्धित सबै राजनीतिक दलका आदरणीय साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौमताको सन्दर्भमा नेपाली जनता एक ठाउँमा छन्, एक ढिक्का छन् भन्ने सन्देश राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा यसले दिएको छ। यो निरन्तर रूपमा चाहिँ कायम रहनेछ, हाम्रो राष्ट्रिय एकता निरन्तर रूपमा कायम रहनेछ, मैले त्यो विश्वास लिएको छु। हामीले इतिहासमा प्रजा लोकतन्त्र र राष्ट्रियताको लागि, डेमोक्रेसी र नेसनालिटी अर्थात् राष्ट्रियता र प्रजातन्त्रको लागि हामीले लामो लडाईँ लड्यौँ। लडाईँ लड्दाखेरि हामी एक ठाउँमा कतिपय सन्दर्भमा एक ठाउँमा हुन सकेका थिएनौँ। निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको अन्त गर्नको लागि आदरणीय नेता गणेशमानज्यू र मनमोहन अधिकारी, हाम्रो कमरेड मनमोहन अधिकारीले पहल कदमी गर्नुभयो र राष्ट्रिय एकताको सुरुवात गर्नुभयो। इतिहास त्यहीबाट सुरु हुन्छ। नेपालमा राष्ट्रिय समस्याहरूलाई समाधान गर्नको लागि, लोकतान्त्रिक अधिकारहरू प्राप्त गर्नको लागि र राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनता रक्षा गर्नको लागि राष्ट्रिय एकता आवश्यक छ र त्यो आवश्यक एकताको पहल कदमी गर्ने दुवैजना आदरणीय कमरेड मनमोहन र गणेशमानलाई म हार्दिक नमन गर्छु। त्यहाँबाट नै हाम्रो चाहिँ संयुक्त मोर्चा सम्बन्धी नीति, यी दुवै विषयमा लडाईँ गर्नको लागि नीतिलाई चाहिँ नीतिका अग्रसर र अगुवा उहाँहरू हुनुहुन्थ्यो। त्यस्तै किसिमले हामीले चाहिँ लोकतन्त्रको लागि सम्पूर्ण राष्ट्र एक ठाउँमा भयो, हामीले लोकतन्त्र प्राप्त गर्यौँ। फेरि गणतन्त्रको लागि सम्पूर्ण राष्ट्र एक ठाउँमा भयो। गणतन्त्रको नेतृत्व गर्ने दुईजना नेता गिरिजा प्रसाद कोइराला र कमरेड प्रचण्ड, जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको चाहिँ र सम्पूर्ण राजनीतिक दलका साथीहरूको त्यसमा चाहिँ संलग्नता र सहभागिताको कारणले हामीले चाहिँ गणतन्त्र ल्याउन सफल भयौँ। मलाई विश्वास छ, मलाई आत्मविश्वास छ, नेपाली जनता एक ठाउँमा छ, एक ढिक्का छ। हामी एक ठाउँमा उपस्थित भएका छौँ र हाम्रो भूमि जो चाहिँ हामीले अहिले गुमाइराखेका छौँ, त्यो भूमिलाई चाहिँ फिर्ता गर्नको लागि हामी चाहिँ सक्छौँ, सफल हुन्छौँ। मलाई चाहिँ त्यो दृढ विश्वास छ। मैले अलिकति ऐतिहासिक पृष्ठभूमि राख्न चाहन्छु। 1815 फेब्रुअरीमा बेलायतले, कम्पनी सरकारले 10 बुँदे अत्यन्तै खतरनाक घातक चाहिँ सम्झौता पठायो, सहमति पठायो। पश्चिमको किल्लातिर, पश्चिमको चाहिँ क्षेत्रतिर लडाईँ गर्ने अमरसिंह थापा र भीमसेन थापा थिए, उनीहरू सहमत भएन, नेपाल सरकार सहमत भएन फेब्रुअरीमा। त्यसपछि फेरि त्यसलाई चाहिँ केही परिमार्जन गरेर कम्पनी सरकारले चाहिँ अर्को चाहिँ प्रस्ताव चाहिँ पठायो। त्यो प्रस्तावमा पनि 1815 को चाहिँ डिसेम्बरमा चाहिँ अर्को प्रस्ताव आयो। डिसेम्बरमा त्यो अर्को प्रस्ताव आएपछि दुवै चाहिँ नेताहरू पनि लडाईँ लडिराखेका, मोर्चामा लडाईँ लडेका नेताहरू पनि सहमत भएनन्, नेपाल सरकार पनि सहमत भएन त्यसबेला। तर पछि 85 तोपको चाहिँ शक्ति र सम्पूर्ण शक्ति अङ्ग्रेजको चाहिँ सम्पूर्ण शक्तिलाई चाहिँ केन्द्रित गरेर मकवानपुरसम्म यतातिरबाट काठमाडौँ उपत्यका आक्रमण गर्नको लागि चाहिँ अङ्ग्रेजहरू आए। त्यो बेलामा असाध्यै चाहिँ ठुलो र कठिन परिस्थितिमा सुगौली सन्धि भयो। यो चाहिँ 1816 मार्च 4 मा चाहिँ सुगौली सन्धि भएको छ। तर नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले स्वीकार गरेर होइन, अङ्ग्रेज साम्राज्यवादको त्यस बेलाको चाहिँ दादागिरीका कारणले हामीले चाहिँ हाम्रो महाकालीभन्दा पश्चिमको जो चाहिँ सबभन्दा ठुलो चाहिँ भूभाग थियो, त्यो भूभाग हामीले चाहिँ गुमायौँ र पूर्वतिरको दार्जिलिङ समेतका चाहिँ भूभागहरू चाहिँ हामीले गुमायौँ। र सुगौली सन्धिको 1816 मा चाहिँ भएको सुगौली सन्धिको धारा 5 मा स्पष्ट रूपमा त्यो चाहिँ शर्तमा 5 नम्बर चाहिँ बुँदामा, अहिले पनि त्यो 5 नम्बर बुँदा जिउँदैछ। त्यो 5 नम्बर बुँदामा महाकाली पश्चिम नेपाल चाहिँ नआउने भनेको छ। महाकाली नदी साझा नदी हो भनेर चाहिँ हामीले एकपटक 52-53 मा नारा लगायौँ सडकमा। महाकाली नदी साझा नदी होइन, महाकाली नदी नेपालको हो। त्यो सन्धिको मर्म सबै अहिले पनि हामीले चाहिँ पढ्न सक्छौँ, हेर्न सक्छौँ। सुगौली सन्धिको 5 नम्बर बुँदाले महाकाली पश्चिमको भूभागमा नेपाल नआउने, मेची पूर्वको भूभागमा नेपाल नजाने,
त्यो बेला हामीले चाहिँ नेपालको 1/3 भूभाग हामीले चाहिँ त्यसमा गुमाएका छौँ। 1800 वर्ग किलोमिटर चाहिँ हाम्रो चाहिँ भूभाग अङ्ग्रेज साम्राज्यवादले लुटेर लगेको छ। त्यसकारणले त्यो भूभाग हाम्रो लुटेर लगेको। भारत हाम्रो चाहिँ भारत अङ्ग्रेज साम्राज्यवादका विरुद्ध लड्यो, हामी पनि त्यसमा सहभागी भयौँ। नेपाली युवकहरू नेपाली नेताहरूले त्यसलाई चाहिँ समर्थन गरे र भारतको चाहिँ सार्वभौमिकता स्वतन्त्रता रक्षाको लागि नेपालीहरूले चाहिँ रगत बगाए, हामीले त्यसलाई चाहिँ समर्थन गऱ्यौँ। हाम्रो चाहिँ असल मित्र हो। त्यसकारण असल मित्रले आफ्नो असल मित्रताको पहिचान दिनुपर्छ। मित्रता खरिद गरेर पाइने चिज होइन, मित्रता चाहिँ बजारमा किन्न पाइने चिज होइन। मित्रता भनेको चाहिँ आत्मीय हुन्छ, हार्दिकता हुन्छ। मलाई चाहिँ के लाग्छ भने साँच्चै चाहिँ भारतले नेपाललाई चाहिँ मित्र मानेको छ, हामीले चाहिँ मित्र मानेका छौँ, असल मित्र मानेका छौँ। भारतले चाहिँ हामीलाई चाहिँ असल मित्र मान्ने हो, असल मित्र ठान्ने हो भने यो अङ्ग्रेज साम्राज्यवादले लुटेर हाम्रो चाहिँ भूभागमा मिसाएको भूभाग तपाईँहरूको हो, तपाईँहरूको चाहिँ मुटु काटेर चाहिँ यतातिर मिसिएको छ असल मित्र। त्यसकारण महाकाली पश्चिमको चाहिँ किल्ला काँगडा, हाम्रो चाहिँ काँगडासम्मको चाहिँ जमिन तपाईँहरूले चाहिँ लिनुहोस् भनेर चेली बेटीको नाता हो, डोली बेटीको नाता हो नेपालका के अरे भारतका हाम्रा नेताहरूले चाहिँ भन्नुहुन्छ। यदि त्यसो हो भने त्यसलाई चाहिँ सगौरव रूप चाहिँ फिर्ता गरिदिने, दार्जिलिङ हामीलाई फिर्ता गरिदिनुपर्छ र काँगडासम्मको चाहिँ हामीलाई चाहिँ भूमि फिर्ता गरिदिनुपर्छ। यो तपाईँहरूको नासो हो, यो त नासो बुझ्नुहोस्। यो अङ्ग्रेज साम्राज्यवादले लुटेर लिएर गएको भनेर चाहिँ भन्नुपर्छ। अहिले बेलायतको चाहिँ सङ्ग्रहालयमा चाहिँ कोहिनूर हिरा छ। टिपू सुल्तानको दरबारबाट, मैसुरको टिपू सुल्तानको दरबारबाट अङ्ग्रेजले चाहिँ के अरे हैदराबादका चाहिँ नवाबलाई चाहिँ प्रभावमा लिएर चाहिँ लुटेर चाहिँ लिएर गएका छन्। अहिले पनि भारतीय नेताहरूले, भारतका राजनीतिक पार्टीका दलहरूले, भारतीय जनताले, भारतीय आत्मा लिएर, हाम्रो आत्माले पनि त्यो चाहिँ भारतको कोहिनूर हिरा, अङ्ग्रेजले लुटेको कोहिनूर लिएर फिर्ता गर्नुपर्छ भारतलाई भनेर चाहिँ हामीले भनेका छौँ, आवाज उठाएका छौँ। वास्तवमै त्यही कुरा हो भने अङ्ग्रेजले लुटेको जमिन अङ्ग्रेज भारतबाट भागिसकेपछि नेपाली मित्रहरू, तिम्रो हामी अनन्य मित्र हौँ, तपाईँहरूको चाहिँ लुटेको चाहिँ अङ्ग्रेजले लुटेको भूभाग तपाईँहरूले चाहिँ लिनुहोस्, फिर्ता लिनुहोस् भनेर चाहिँ त्यो गर्नुपर्छ। त्यो भएन। हामीले चाहिँ त्यो भूभागको चाहिँ अहिले माग गरेका छैनौँ। 1962 भारतले चाहिँ अप्ठ्यारो थियो। अप्ठ्यारो परिस्थितिमा हामी नेपालीहरूको सदासहायता, मित्रता, आत्मीयताले हामी चाहिँ बस्छौँ, उत्तरी सीमामा चाहिँ हाम्रो चेकपोस्ट राख्छौँ भनेर चाहिँ भारतले भन्यो। अङ्ग्रेजसँग लडाइँ थियो, भारतलाई चाहिँ भारतको अप्ठ्यारो हामीले बुझ्यौँ। भारतको मर्मलाई चाहिँ हाम्रो नेपाली जनताले आत्मसात गर्यो, सरकारले पनि आत्मसात गर्यो। त्यसकारण कालापानी लगायतका उत्तरी सीमामा भारतीय चेकपोस्टहरू राख्न अनुमति दियो नेपाल सरकारले। त्यो मित्रताको प्रतीक थियो। आज जुन ठाउँमा गएर चाहिँ त्यो मित्रताको प्रतीकलाई जुन ठाउँमा तिमी बस भनेर चाहिँ बस्न आउँछ, मलाई चाहिँ बास पाइन, मलाई एक दिन चाहिँ बास बस्न दिनु पर्यो, 2 दिन 5 दिन बास बस्न दिनु पर्यो भनेर बास बस्न आउने। तेरो घर राम्रो रहेछ, तेरो घर चाहिँ सुन्दर रहेछ, तेरो बारी चाहिँ उर्वरा रहेछ, तेरो खेत चाहिँ यहाँ चाहिँ फर्टाइल रहेछ, त्यसकारण मैले यो चाहिँ छोडिदिन भनेर भन्न मिल्छ? भारतले त्यसो भन्न मिल्छ? अनि त्यसपछि यो चाहिँ मित्रताको कुरा गरेर मित्रता हुन्छ। त्यसै कारणले भारतले छिटोभन्दा छिटो हाम्रो चाहिँ लिम्बुवाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा जहाँ भारतीय सेना बसेको छ, कुनै चाहिँ साम्राज्यवादी बुटले चाहिँ नेपालको भूमिलाई अपवित्र बनाउन सकेन। हाम्रो राष्ट्रिय सार्वभौमिकता सगरमाथा भन्दा उच्च छ, पवित्र छ, शुद्ध छ। त्यसकारण चाहिँ भारतीय नेपालको भूमिमा चाहिँ अहिले भारतीय चाहिँ सेनाहरू बसेको छ। त्यो सेना चाहिँ फिर्ता हुनुपर्छ। त्यो सेना फिर्ता हुनुपर्छ भन्ने नेपाली जनताको चाहिँ भावना हो, नेपाली जनताको धुकधुकी हो, नेपाली जनताको एस्पिरेसन हो। त्यसलाई चाहिँ भारतीय मित्रहरूले चाहिँ सम्मान गर्छन्, सम्मान गर्नुपर्छ। अब यो कुरा उठिसकेपछि अहिलेसम्म चाहिँ सदा सहायतापूर्वक हामीले चाहिँ भारतका सेनाहरू फिर्ता जान्छन् भन्ने चाहिँ प्रतीक्षा गरेर बसेका थियौँ। तर अहिले जब चाहिँ समय बित्दै गयो, पछि चाहिँ भारतले केही यही चाहिँ गएको कार्तिकमा आफ्नो नक्सामा चाहिँ नेपालको भूमिलाई समेत आफ्नो चाहिँ क्षेत्रभित्र पारेर चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो चाहिँ भूमि भनेर चाहिँ दाबी गर्यो। यो सबभन्दा दुःखद विषय हो, यो दुःखको विषय हो। स्वयं चाहिँ भारतीय नेताहरू नेपालसँग सम्बन्धित विशेषज्ञहरू, एसडी मुनि, त्यो आनन्द स्वरूप वर्मा र चाहिँ त्यहाँको प्रोफेसर जिएनुको चाहिँ दक्षिण एसिया स्टडी गर्ने जो अहिले चाहिँ स्टडी गरिराखेका छन्, प्रोफेसर छन्, स्विडेनमा चाहिँ बसेर युनिभर्सिटीमा अध्ययन गर्छन्, उनले समेत भनेका छन् यो नेपालको भूमि हो, यो नेपाललाई चाहिँ चिराउनु हुँदैन, वार्ताबाट चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। त्यहाँ चाहिँ हाइड्रोलिक यदि त्यो समस्या विवाद भयो भने, नदीमा विवाद भयो भने
त्यो नदीको चाहिँ मुहान कुन हो भनेर चाहिँ यदि विवाद हुन्छ भने त्यसको चाहिँ जोग्राफिकल सर्वे चाहिँ हाइड्रोलिकल सर्वे गरेर त्यसको नदीको चाहिँ बहाव कहाँ हो, कुन हो, त्यसको चाहिँ गहिराई कति हो, त्यसको चाहिँ स्थिति के हो भन्ने कुरा चाहिँ राष्ट्रिय रूपमा पनि यदि आफै बसेर समाधान गर्न सकिन्न भने अन्तर्राष्ट्रिय चाहिँ समुदायलाई बोलाएर पनि समाधान गर्नुपर्छ। नेपालको चाहिँ भूमि नेपाललाई फिर्ता गर्नुपर्छ भनेर त्यहाँका चाहिँ यी विद्वानहरूले स्वयं चाहिँ चरण सिंह समेतका चाहिँ विद्वानहरूले चाहिँ यो कुराहरूलाई बताइराखेका छन्। त्यस कारणले हामीलाई विश्वास छ भारतमा भारतीय जनताहरू स्वयं पनि यसलाई चाहिँ फिर्ता गर्नुपर्छ। त्यहाँका चाहिँ विद्वानहरू पनि, त्यहाँका चाहिँ विशेषज्ञहरू पनि यो हाम्रो भूमि हो भनेर भारतीय जनताले भनेका छैनन्, त्यहाँका चाहिँ भनेका छैनन्। अहिलेको जुन शासक वर्गले त्यसलाई चाहिँ र त्यहाँको चाहिँ सेनाले त्यहाँ चाहिँ कब्जा गर्ने भनेर चाहिँ जसरी राख्यो त्यो भुल भएको छ। भुलवश मित्रहरूले भुल गर्न सक्छन्, त्यो चाहिँ भुल हुन सक्छ। नक्सा चाहिँ बनाउने बेलामा त्यो चाहिँ भुलवश चाहिँ हाम्रो भूमि चाहिँ भारतको भूमि परेको होला जस्तो हाम्रो चाहिँ भुलवश हाम्रो नक्सामा त्यो चाहिँ छुट्न गयो, हामीले सचाउँदैछौँ। त्यस्तै भुलवश चाहिँ भारतीय नेताहरूले आफ्नो चाहिँ क्षेत्रलाई त्यहाँ चाहिँ पारेका छन् भने त्यसलाई चाहिँ फिर्ता गर्नुपर्छ। म के भन्न चाहन्छु भने मैले अगाडि नै भने मित्रता भनेको विश्वास हो, मित्रता भनेको आत्मीयता हो। हामी चाहिँ दुवै छिमेकी मित्र हौँ। हामीले चाहिँ मित्रतालाई चाहिँ कहिले कमजोर गराउन चाहँदैनौँ। नेपाली जनता र भारतीय जनताको बिचको चाहिँ मित्रता भनेको युगौँदेखि पुरानो मित्रता हो भनेर चाहिँ भारतीय नेताहरूले भन्नुभएको छ। अस्ति मात्रै राजनाथ सिंहले पनि यो कुरा भन्नुभएको छ। यो चेलीबेटीको नाता हो, चेलीबेटीको नाता मात्र होइन, हाम्रो ऐतिहासिक नाता सम्बन्ध छ। त्यति मात्रै छैन, अझ हाम्रो चाहिँ आध्यात्मिक सम्बन्ध पनि छ भनेर चाहिँ उहाँले आध्यात्मिक सम्बन्धमा जोड दिनुभएको छ। हिन्दू धर्मले कसैलाई दुःख दिने भनेको छैन। अष्टादश पुराणेषु व्यासश्च वचनद्वयम् परोपकार पुण्डाय पापाय परपीडा। अर्कालाई पीडा दिनु भनेको छैन, अपराध हो। हिन्दू धर्मले अपराध भन्छ। हिंसा गर्नु भनेको अपराध हो। हिंसा गर्न चाहिँ भारत चाहँदैन, भारतका मित्रहरू चाहँदैनन्। यदि विश्व धर्मको आधारमा चाहिँ राज्य सत्ता सञ्चालन गर्ने भनेर चाहिँ अहिलेको सरकारले भन्छ भने पनि हाम्रो धर्मले, हाम्रो नीतिले, हाम्रो संस्कारले, हाम्रो संस्कृतिले अरूको चित्त दुखाउन मिल्दैन, नेपालीको चित्त दुखाउन मिल्दैन। नेपालीको मुटु काटेर चाहिँ हामीले दिन सक्दैनौँ। त्यसै कारणले हाम्रो यो जमिन चाहिँ फिर्ता हुनुपर्छ। यो फिर्ता हुनुपर्छ भन्ने मान्यताको आधारमा अहिले चाहिँ यो संविधान संशोधन हुन गइराखेको छ। यसको लागि चाहिँ पहल कदमी गर्ने, यसको लागि चाहिँ इतिहासमा चाहिँ यो अवसर आएको थिएन। यो चाहिँ इतिहासको एउटा एउटा कालखण्डमा हाम्रा नेताले अगुवाई गर्नुभएको थियो। अहिले हाम्रो प्रधानमन्त्री कमरेड चाहिँ ओलीले यो चाहिँ सरकारको चाहिँ नेतृत्व गर्नुभएको छ, राष्ट्रिय राजनीतिको नेतृत्व गर्नुभएको छ र यो सन्दर्भमा यो चाहिँ मुद्दालाई ल्याउने उहाँलाई चाहिँ ठुलो अवसर, इतिहासमा उहाँलाई चाहिँ यो अवसर मिलेको छ। हामी एक ढिक्का हुँदाखेरि पञ्चायत ढाल्यौँ, एक ढिक्का हुँदाखेरि गणतन्त्र ल्यायौँ, एक ढिक्का भएपछि हामीले हाम्रो चाहिँ जमिन फिर्ता गर्छौँ। यस कारणले आज हामी यो फिर्ता गर्ने विधेयकलाई चाहिँ पारित गर्न गइराखेका छौँ। हामी चाहिँ सबैले एकमतले यो विधेयक पारित गर्छौँ। सबै साथीहरूले एकमतले पारित गरिदिनु हुनेछ भन्ने विश्वास छ। र आज नेपालको चाहिँ सरकारको लागि, हाम्रो लागि चाहिँ एउटा ठुलो अवसर यो पनि छ। हामीसँग परिपक्व चाहिँ प्रतिपक्ष छ। राष्ट्रिय चाहिँ राजनीतिक एजेन्डाहरूमा महत्त्वपूर्ण राष्ट्रको चाहिँ हितको सन्दर्भमा प्रतिपक्ष चाहिँ एक ठाउँमा भएको छ। उसले चाहिँ यदा कदा चाहिँ आलोचना गर्नु, विरोध गर्नु त धर्म हो, प्रतिपक्षको धर्म हो। यदि चाहिँ बेला बखत टिका टिप्पणी भएन, आलोचना भएन, खबरदारी भएन भने, सरकारको खबरदारी भएन भने त्यो चाहिँ प्रतिपक्षको चाहिँ धर्म चाहिँ निर्वाह गरेको हुँदैन। हिजो हामीले चाहिँ के अरे चाहिँ संसदमा चाहिँ के अरे विधेयक पेश गर्दाखेरि चाहिँ बाकस पनि चाहिँ तोडफोड गर्ने, लिने गरेका थियौँ। अहिले प्रतिपक्षले त्यो गरेको छैन, हामीले गरेको छैनौँ भनेर प्रतिपक्षले भनेको छ। आज हामी सबै चाहिँ एक ठाउँमा राष्ट्रिय हितका विषयमा एक ठाउँमा छौँ। त्यस कारणले चाहिँ हामीले अहिलेको चाहिँ 21औं शताब्दीको मैले भन्ने गरेको छु 21औं शताब्दीको सन्दर्भमा हाम्रो चाहिँ राष्ट्रिय एकता, हाम्रो चाहिँ सहमति र सहकार्य नै अनिवार्य विषय हो। हामी हरेक यस प्रकारका चाहिँ समस्याहरूलाई सहमति र सहकार्यको बाट चाहिँ सकारात्मक रूपमा चाहिँ निष्कर्ष निकाल्नको लागि पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ। राष्ट्र अहिले चाहिँ सङ्कटको अवस्थामा छ, कोरोना भाइरसको पनि सङ्कटको अवस्थामा छ। त्यसै कारणले यो कोरोना भाइरसको विषयमा पनि प्रतिपक्ष लगायतका सम्पूर्ण राजनीतिक दलहरूले जुन प्रकारको सहयोग दिएका छन्, मद्दत दिएका छन् र यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ समाधान गर्नुपर्छ भन्ने प्रकारको चाहिँ विषयहरू आएका छन्। यदा कदा सामान्य चाहिँ टिका टिप्पणी हुँदाखेरि हाम्रो साथीहरूलाई अलिकति बिझाउँछ होला प्रतिपक्षले। मैले त्यसलाई नराम्रो मानेको छैन, सकारात्मकै चाहिँ यसलाई सहयोग मानेको छु। मैले यसलाई सकारात्मकमै रूपमा लिनुपर्छ।
हामी चाहिँ असलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, हामी पञ्चशीलका सिद्धान्तमा विश्वास गर्छौँ, हामी मित्रता छिमेकीसित राम्रो मित्रता असाध्यै चाहिँ हार्दिक मित्रता चाहन्छौँ। त्यसै कारणले हामी चाहिँ वार्ता र संवादको माध्यमबाट यी समस्याहरूको समाधान गर्ने, हाम्रो भूमि फिर्ता लिनको लागि हाम्रो प्रयत्न निरन्तर जारी रहनु छ र सम्पूर्ण जनताको, सम्पूर्ण राजनीतिक दलहरूको चाहिँ समर्थन र सहयोग हुनेछ। जहाँसम्म एउटा प्रश्न उठ्ने गरेको छ, मैले भन्ने पनि गरेको छु पटक पटक, खबरदारी गर्ने, नेपालको चाहिँ सार्वभौमिकताको रक्षा गर्नको लागि, माटोको रक्षा गर्नको लागि, भूमिको रक्षा गर्नको लागि मधेसको सबभन्दा महत्त्वपूर्ण सीमामा रहने जनताको र मधेसको चाहिँ सबभन्दा ठुलो भूमिका छ। त्यहाँका जनताहरूको चाहिँ राष्ट्रिय भावना चाहिँ उच्च प्रकारको चाहिँ राष्ट्रिय भावना छ। हामीले त्यो भावनालाई पनि कहिले चाहिँ कुण्ठित हुन वा प्रश्न उठ्ने चाहिँ ठाउँहरू दिन हुँदैन। बेला बखत सन्दर्भमा हामीले चाहिँ मधेसबाट उठेका प्रश्नहरूको सम्बोधन गर्नको लागि भोलिका दिनहरूमा संविधान संशोधन गर्ने एउटा चाहिँ उपयुक्त परिस्थितिमा त्यसलाई संशोधन गरेर ती भावनाहरूलाई, आदिवासी जनजाति, महिला, दलित, उत्पीडित वर्गका चाहिँ भावनाहरूलाई सम्बोधन गर्ने गरी हामीले त्यो अर्को चाहिँ तेस्रो चौथो संविधान संशोधन गरेर त्यसलाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसै कारण आज यो एउटा चाहिँ गर्वको दिन हो, गौरवको दिन हो। आजको दिन राष्ट्रिय सभाबाट पारित भएपछि मात्र यो चाहिँ आजै चाहिँ प्रमाणीकरण हुन्छ। म सरकारलाई आजै यो चाहिँ हामीले पास गरौँ र आजै चाहिँ राष्ट्रपतिज्यूले यसलाई प्रमाणीकरण गरिदिनुहुनेछ। म सरकारलाई चाहिँ यो आग्रह गर्छु, अनुरोध गर्छु। यसका साथसाथै आज हाम्रो चाहिँ खुसीको दिन भएको हुनाले हामी सम्पूर्ण नेपालीहरूले साँझमा चाहिँ हामीले चाहिँ यो चाहिँ के अरे दीपावली गर्ने र आफ्नो घरमा चाहिँ हामीले यो के अरे झन्डा फहराउनको लागि पनि सम्पूर्ण प्रतिपक्षका साथीहरू, हाम्रा सम्पूर्ण साथीहरू र सरकारले यसबारेमा चाहिँ निर्देशन दियोस्, हामी पनि त्यो दिशामा चाहिँ लागौँ। यो कुरा राख्दै यो चाहिँ के अरे संविधान संशोधनको प्रस्तावलाई हार्दिक धन्यवाद के अरे यसलाई चाहिँ समर्थन गर्दै र यसको चाहिँ अगुवाई गर्ने सरकार र चाहिँ यसको अगुवा नेतालाई फेरि पनि धेरै धेरै धन्यवाद सहित सम्पूर्ण नेपाली जनताको एकता जिन्दाबाद। धन्यवाद। माननीय राधेश्याम अधिकारी। सम्माननीय अध्यक्षज्यू, आज हामी एउटा ऐतिहासिक अवसरमा नेपालको संविधानको दोस्रो संशोधन गर्न लागिरहेका छौँ र नेपालको संविधानको यो दोस्रो संशोधन विधेयकलाई मेरो दल नेपाली कांग्रेस र आफ्ना तर्फबाट समेत समर्थन गर्ने व्यवहार सुरुमै अवगत गराउन चाहन्छु। यो संविधान संशोधन जस्तो कि मभन्दा अगाडिको पूर्ववक्ताले भनिसक्नुभयो के कारणले आएको छ भन्दाखेरि यसले चाहिँ हाम्रो छुटेको भूभाग जो नक्सामा राख्नुपर्ने थियो त्यो नक्सा जारी भएपछि त्यो अनुसारको संविधानमा रहेको निशान छापको नेपालको नक्सामा पनि संशोधन गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि हामीले यो संशोधन गर्नुपर्ने कारण यो थियो र त्यही कारणले गर्दाखेरि आज हामी संविधान संशोधनको चाहिँ बसेका छौँ, त्यसको पक्षमा उभिएका छौँ। अनि किन उभियौँ त हामी संविधान संशोधनमा यो नेपालको नक्साको चाहिँ यो पक्षमा किन उभियौँ यसबारे म केही कुरा राख्न चाहन्छु। यो हाम्रो र भारतको बीचमा नेपालको पश्चिमी सिमाना अथवा दक्षिणी सिमाना, पूर्वी सिमाना सबै चाहिँ के छ भने सुगौली सन्धिले तय गरेका र विशेष गरेर अन्त अलिअलि हेरफेर पनि भएको छ। तर पश्चिमको सिमानाको सम्बन्धमा कुनै किसिमको विवाद छैन। र केमा विवाद छैन भन्दाखेरि त्यो चाहिँ काली नदी पश्चिम भारत भनेर भनेको छ सिधा, त्यसमा दायाँ बायाँ कुरा छैन। भनेपछि काली नदी पूर्व के हो, स्वतः नै नेपालको भूभाग हो। अब र त्यो कुरा चाहिँ के छ भने प्रमाणहरूको हकमा हामीले यति मात्रै भने पुग्छ। सुगौली सन्धि जारी भएपछि जतिवटा लस्करै चाहिँ त्यो 50औं वर्षसम्म जुन विभिन्न खालका नक्साहरू बने ती नक्साहरूले यो कुरालाई एकनाथले लिम्पोधुराबाट चाहिँ तल झरेको खोला काली नदी हो भनेर भनेका छन्।
र त्यसकारणले गर्दाखेरि यो काली नदीको पश्चिम भाग भारत र पूर्व भाग नेपाल भनेर भनेको हुनाले अहिलेको हाम्रो नक्सा, नेपालको नक्सा के को जगमा भन्दाखेरि सुगौली सन्धिको जगमा उभिएको छ। र सुगौली सन्धिपछि पश्चिमको नक्सा हेरफेर गर्ने गरी विभिन्न शासकहरू, विभिन्न प्रणालीहरू यो मुलुकमा आए गए, तर के छ भन्दाखेरि सुगौली सन्धि बाहेक अर्कोले हाम्रो सीमाको निर्धारण गर्दैन। यो कुरामा चाहिँ फेरि विवाद छैन। अनि यसै बीचमा यो 1962 को भारत चीनको युद्ध हुँदाखेरि भारत चाहिँ के छ भन्दाखेरि आफ्नो कारणवश ऊ त्यो नेपालको सीमामा आएर त्यहाँ एउटा सानो प्रहरी चौकी, यसलाई इन्डियन टिबेटन पुलिस भन्छन्, त्यो आएर बस्यो। त्यो अहिले विस्तृत भएको छ, त्यो अहिले हजारौंको संख्यामा छ। त त्यो चेकपोस्ट जुन बस्यो त्यो चाहिँ के छ भन्दाखेरि त्यो बसेको भूभागमा त्यति बेला पनि तिरोतिरान, जनगणना देखि लिएर सबै कुरा चाहिँ कसले गरेछ भन्दाखेरि नेपालले नै गरेछ। अब उनीहरू आएर बसिसकेपछि यो भारत चीन युद्धपछि भारतको इन्डियन बोर्डर टिबेटन पुलिस त्यसमा आएर बसेपछि एउटा प्रश्न अहिले मैले भारतीय मित्रहरूले चाहिँ उठाएको देखेको छु। नेपालमा 18वटा चेकपोस्ट थिए, 17वटा चेकपोस्ट फर्किँदा त्यो एउटा चेकपोस्ट चाहिँ किन बसेको, अर्थात् नेपालभित्रका 17वटा चेकपोस्ट जाँदाखेरि त्यो नेपालकै भएको भए त त्यो पनि जान्थ्यो नि भन्ने कुरा। यहाँ बिर्सिनु नहुने कुरा के छ भने 17वटा चेकपोस्ट 2008 सालमा नेपाल भारतको सन्धिले चाहिँ के छ भने मिलाएर चाहिँ हामीले चाहिँ के छ भने हाम्रो चाहिँ मिलिट्री आर्मीलाई चाहिँ ट्रेनिङ दिनलाई भनेर बोलाएको र त्यसैको आधारमा चाहिँ के छ भने उत्तरमा चाहिँ 17वटा चेकपोस्ट बसेको। तर 1962 को चाहिँ हामीले बोलाएको नि होइन, भने पनि होइन, आफै आएर बसेको। र त्यस दिनदेखिको अहिलेसम्म उहाँहरूको भोगाधिकारमा चाहिँ छ। र हामी कानुनको विद्यार्थीले दुईटा शब्द प्रयोग गर्छौँ, एउटा पोजेसन, एउटा ओनरसिप। ओनरसिप भनेको स्वामित्व हो, भोगाधिकार भनेको केही कालसम्म बस्ने कुरा हो। त उहाँहरूको अहिले त्यसमा भएको कुरा चाहिँ के हो भने भोगाधिकार हो। किन आज उहाँहरूले हामीलाई पनि जान नदिने अवस्था नै सिर्जना गर्नुभएको छ, त्यति मात्रै बुरा भयो। त्यसकारणले गर्दाखेरि मैले यो कुरा राखेँ। र अर्को एउटा कुरा पनि छ, जुन बेलामा चाहिँ भारतीय फौज त्यहाँ आएर बसेको छ त्यो बेलामा म कसैलाई यो दोष दिनलाई भनिरहेको होइन, राजाले भर्खरै संसद विघटन गरेका थिए। तपाईँ हामीसँग थाहा छ 17 साल पुस 1 गते नेपालको संसद विघटन भएको थियो। नेपालका प्रभावशाली नेताहरू सबै जेलमा थिए र त्यो बेलामा आन्तरिक रूपमा आफू कमजोर रहेपछि शासकले अरूसँग फेरि के छ भनेदेखि त्यो झन्झटमा फस्न सक्दैन। त्यो बेलामा नै के छ भने यो कुराको चाहिँ के छ भनेदेखि जुन लिनुपर्ने अडान हो त्यो लिन नसकेको साँचो कुरा हो। त त्यो बेलाको परिस्थिति विचार गर्नुपर्छ, ऐतिहासिक परिस्थितिलाई पनि विचार गर्नुपर्छ। तर कुनै पनि लिखतबाट यो चाहिँ तिम्रो हो भन्ने ती शासकले पनि गरेका छैन। यो कुरा चाहिँ फेरि स्पष्ट छ। र त्यसपछि यो कुराले गर्दाखेरि नेपालको स्वामित्वमा रहेको कालापानी क्षेत्र भारतको हक स्थापित हुन्न। स्वामित्व हाम्रो हो, भोग उनले गरेर बसे। तर त्यसमा नैमा के छ भने यो चाहिँ मेरै स्वामित्वको भयो भने जस्तै नक्सा बनाउने काम भएको छ भारतले, त्यो कुरा चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। अनि आजको स्थिति चाहिँ के हो अलिकति त्यसबारेमा म राख्न चाहन्छु। अब यो नेपाल भारतको सीमा तय गर्न गठित यो प्राविधिक समितिले हाम्रो सबै सीमाङ्कन गर्यो, नेपाल भारतको सीमाङ्कन गर्यो। त्यो नक्साङ्कन गर्ने कार्य झन्डै 97% चाहिँ भयो, सकियो भनिन्छ। तर कालापानी, सुस्ता लगायत केही ठाउँलाई दुवै पक्षले विवादित भनेर नक्साङ्कन हुन बाँकी रहेको छ।
त्यो चाहिँ के छ भनेदेखि दुवै पक्षले के स्वीकार गरेका छन् भन्दाखेरि यो बनाउने क्रममा पनि कालापानी र सुस्ता चाहिँ विवादित भनेर चाहिँ भन्या हुनाले ल ठिक छ विवादित भएको थिएन अहिले नगरौँ। अझ उनीहरूले त के भनेको थियो भने भइसकेका नक्सालाई चाहिँ स्वीकार गरौँ, यो बाँकीले चाहिँ विवादित भनेर राखी छोड्नु भन्दा हामीले मानेका छैनौँ। यो आजको स्थिति हो। र अर्को स्थिति के हो भने यो विवादित विषय हो भन्ने जान्दै मे 2015 मा भारत र चीनले संयुक्त विज्ञप्ति जारी गरे र त्यसमा लिपुलेख भएर सडक जाने भनेर मन्जुर गरे। त्यस बेलाको सरकारले नेपाल सरकारले त्यो बेलामा चाहिँ के छ दुवै मित्रलाई हामीले चाहिँ के विरोध गरेर चिठी पठायौँ। यो कुरा पनि यहाँ चाहिँ उल्लेखनीय हुन आउँछ। अनि केही महिना अगाडि जब जम्मू काश्मीरलाई भारतले चाहिँ 3 भागमा बाँड्ने निर्णय गर्यो र त्यो पुनर्गठन गर्ने क्रममा जुन नक्सा जारी गर्ने काम गर्यो, त्यो गर्दाखेरि काश्मीरमा मात्रै सीमित भएर गरे केही थिएन, तर हाम्रो भूभाग कालापानी क्षेत्रको भूभाग, लिम्पुधुराको भूभाग यो समेत पनि जोडेर चाहिँ के छ भने एकलौटी रूपमा नक्सा जारी गर्यो। यो नक्साको तत्कालै नेपालबाट विरोध भयो र सीमा जोडिएका अरू राष्ट्रले पनि यसमा चाहिँ विरोध जनाए। तर भारतले त्यस बेलामा के भन्यो भनेदेखि जम्मू काश्मीरको पुनर्गठनको विषय हाम्रो आन्तरिक मामलाको कुरा हो, त्यसमा तपाईँहरूले के भन्न पाउनुहुन्न र हामीले त्यही कुरालाई नक्सामा राखेका छौँ भनेर हामीले संसदबाट पनि अनुमोदन गराइसकेका छौँ, त्यसैले यो कुरालाई चाहिँ स्वीकार गर्न सकिन्न भन्ने जवाफ थियो। अर्थात् संसदबाट पास गरेको नक्सा भएको हुनाले गर्दाखेरि अरूको कुरा सुन्नु पर्दैन भन्ने आशयको त्यो बेलाको वक्तव्य छ। यहाँनिर यो कुरा उल्लेखनीय छ। अनि यस बीचमा अब नेपालले के गर्यो यो पनि हामीले हेर्नुपर्छ। कालापानी क्षेत्र भारतमा गाभेर नक्सा बनाएको कुरा संसदमा पनि जोडले उठ्यो अनि कालापानी क्षेत्र समेत सामेल गरी नक्सा जारी गर्न सरकारमाथि दबाब पर्यो। मैले एकदम संक्षिप्तमा सूत्रबद्ध रूपमा भनिरहेको छु। जनस्तरबाट पनि ठुलो दबाब पर्यो। जनस्तरबाट नक्सा नै जारी गर्ने काम भयो विज्ञहरू बसेर र नेपाल सरकारले संयमताका साथ के भन्यो भन्दाखेरि यो कूटनीतिक माध्यमबाट यो विदेश सचिव स्तरीय बैठक तत्काल बस्नु पर्यो, यसले हामीलाई धेरै अप्ठ्यारो पार्छ भनेर हाम्रो तर्फबाट अनुरोध भइरह्यो। यो चाहिँ इट्स ए फ्याक्ट, किनभने आज सबै भारतीय विज्ञहरूले पनि नेपालले यो भन्दै पनि कि कूटनीतिक तहबाट कुरा गरौँ भन्दै पनि यो चाहिँ कोभिड पछि गर्ने भनेर जुन कुरा भन्यो त्यो कुरा चाहिँ अस्वीकार्य छ भनेर चाहिँ हामीले होइन, आज सम्पूर्ण भारतीयहरूले यो कुरालाई मानेका छन् भनेका छन्। त्यस कारणले गर्दाखेरि मैले अहिले के भन्न खोजेको भन्दाखेरि यो त भएकै थियो। त्यसमाथि फेरि के छ भनेदेखि नक्सा पछि फेरि दिल्लीमा बसेर त्यो ट्र्याक रोड चाहिँ के छ उद्घाटन गर्ने काम भारतीय रक्षा मन्त्रीले गर्नुभयो। त यसले गर्दा के भयो भनेदेखि त्यो घिउमा अलिकति आगोमा घिउ थप्ने काम फेरि त्यसले पनि गर्यो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि अब नेपाल सरकारसँग कुनै अर्को विकल्प रहेन। हामी विकल्प रहित हुन्छ नि, एउटा भित्तामा ठेल्दै जाँदाखेरि हामी भित्तैमा पुगेपछि के हुन्छ, बिरालोलाई त के छ भने धेरै चाहिँ उ गर्नु हुँदैन भन्छन् भन्दा हामी त मान्छे नै भयो। मुलुककै कुरा आयो, मुलुकको जग्गाकै कुरा आयो, भूमिकै कुरा आयो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि नेपाल सरकारले दबावको बिचमा जनस्तरबाट संसदबाट र चाहिँ सम्पूर्ण नेपालीको तर्फबाट जुन दबाव बढ्यो त्यो दबावलाई स्वीकार गरेर उसले नक्सा जारी गर्यो र नक्सा जारी गरिसकेपछि अब स्वाभाविक छ संविधानमा रहेको निशान छापमा रहेको नक्सा पनि संशोधन गर्न अनिवार्य भयो र त्यस कारणले आज हामी यहाँ उपस्थित भयौँ। अब यो आज राष्ट्रिय सभामा पेश भएको छ। केही समय पश्चात यो सदनबाट जसरी प्रतिनिधि सभाबाट एक मतले सर्वसम्मतिले पास भएको छ, पक्ष प्रतिपक्ष कोही रहेन, त्यस्तै यहाँ पनि कोही रहँदैन भन्ने म ढुक्क छु र त्यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो पास हुनेछ। अब तर मैले यतिखेरै तपाईहरुसँग कतिले कुरा गरे होला नि, त्यो आफ्नो ठाउँमा छ। मान्य सदस्यहरू, सामान्य अध्यक्षज्यू, केही प्रश्नहरू
केही प्रश्नहरू चाहिँ के छ भनेदेखि यस बिचमा मसँग उठाइएका छन्। किनभने म संसदमा छु भनेर, म चाहिँ जनताको प्रतिनिधि भएको कारणले उठाइएका छन्। जस्तै कि के नक्सा संसदबाट पारित गर्न आवश्यक थियो? एउटा प्रश्न। के नक्सा संसदबाट पारित भएपछि वार्ताको गुन्जाइस रहन्छ? दोस्रो प्रश्न। के वार्ताको वातावरण बिग्रिएको वा बिगारिएको हो हाम्रो तर्फबाट? के अनायास अपरझट आजको निर्णयमा पुगिएको हो? के हामी वस्तुगत आधारभन्दा बढी संवेदनशील इमोटिभ भएका छौँ? के नक्सा जारी हुँदैमा भूमिमाथिको हाम्रो भौतिक भोगाधिकार कायम हुन्छ? यस्ता क्वेसनहरू चाहिँ मैले वेल मिनिङ पर्सनबाट पनि मलाई चाहिँ त्यो प्रश्नहरू आएका छन्। किनभने छलफलमा त बसियो नि, सबैतिरबाट सबै कुरा चाहिँ सुनियो, यो आएका छन्। म अब यसमा सबैमा जान म अहिले समय छैन। म सिम्पली एउटा कुरा भन्छु। भारत भन्छ हाम्रो संसदले पारित गरेको नक्साबाट हामी फर्कन सक्दैनौँ, किनभने हाम्रो संसदले अनुमोदन गरेका छ। अनि हाम्रो त नक्सा त्यस्तो होइन भनेपछि यदि हामीले आज यो जुन चाहिँ कालापानी क्षेत्रको चिजलाई समेटेर नक्सा बनाएनौँ भने स्ट्याटसको एन्टी कसरी हुन्छ? पूर्व अवस्थामा छलफल गर्न बस्दाखेरि पनि तिम्रो पनि संसदले पास गरिरहेको छ, हाम्रो पनि संसदले पास गरिरहेको छ, फेरि पनि के छ भन्दाखेरि दुवै बसेर कुरा त गर्नु पर्यो नि भन्ने ठाउँ कसरी क्रिएट हुन्छ? त्यसो हुनाले मैले चाहिँ यो संक्षेपमा के भने भन्दाखेरि स्ट्याटसको एन्टीमा पुर्याउनको लागि पनि यो चाहिँ के छ भने यो जरुरी भयो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यो कुरा चाहिँ सबै समक्ष, जनता समक्ष, जुन मान्छेहरूले यसमा अलिकति शङ्का उपशङ्का व्यक्त गरेका छन् त्यो कुरा हुन्छ। र दोस्रो कुरा यो के छ भन्दाखेरि आज हामीले यहाँ पास गऱ्यौँ, भोलि हामी गएर चाहिँ जग्गामा गएर चाहिँ के छ त्यहाँ कालापानीमा गएर लडाइँ गर्न जाने होइन। हामी त फेरि पनि गर्ने त के हो भन्दाखेरि अबको बाटो भने त वार्ता हो, संवाद हो र सिवामको विवाद टुङ्गो लगाउने हो र जति छन् आउटस्ट्यान्डिङ इस्युजहरू हो त्यो सबैमा छलफल गर्ने हो। यसमा कुनै विवाद छैन। र हाम्रो अब मूल टार्गेट, हाम्रो मूल लक्ष्य भनेको कालापानीबाट भारतीय सेना फर्काउने हो र त्यहाँ हाम्रो नागरिक शासन त्यहाँ लागू गर्ने हो। यो हाम्रो अब लक्ष्य हो। र यति भन्दै पनि म अब अन्तिममा नेपाल भारत सम्बन्धका बारेमा अलिकति कुरा राखेर आफ्नो कुरा टुङ्ग्याउँछु। मैले सधैँ भन्दै आएको, योभन्दा अगाडि पनि संसदको यो रोस्टरबाट मैले प्रयोग गरेको छु, नेपाल भारत सम्बन्ध बहुआयामिक छ। भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध अटुट छ। वातावरण, वन, जङ्गल, पहाड, हिमाल, मैदानी भाग सबैमा एक अर्कोसँग हामी जोडिन्छौँ। क्लाइमेट चेन्जको सबै कुरामा हामी चाहिँ हिस्सेदार छौँ। वातावरणको चाहिँ परिवर्तनको सबै हामी हिस्सेदार छौँ। र सबैभन्दा ठुलो व्यापारिक साझेदार पनि आज पनि भारत नै हो। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ जो अरू मुलुकसँग हुँदैन, हाम्रो खुला सीमा छ। यो आजको चाहिँ वस्तुगत यथार्थ हो। अब कालापानीको भूभाग भनेको कति छ भन्दाखेरि 400 स्क्वायर किलोमिटर भन्दा बढी छैन, त्योभन्दा अलिक कमै छ। अब नेपालको भूभाग कति छ भन्दाखेरि 147,000 मतलब 1,47,000 यो चाहिँ के छ भने स्क्वायर किलोमिटर छ। अब 400 वर्ग किलोमिटरको विवादलाई बल्झाइरहेर यो नेपाल भारतको यति गहिरो मित्रतालाई सम्भवतः भारतले पनि चाहिँ यसलाई बढाइरहन नचाहला, यो हाम्रो अपेक्षा हो। र यसै कारणले पनि नेपालले वार्ता संवादमा जानलाई चाहिँ पर्ने हुनाले हाम्रो तर्फबाट एउटा होसियारी चाहिँ रहनुपर्छ जस्तो लाग्छ। त्यो के भने हाम्रो बोली वचन सबै कुरामा संयमता चाहिँ जरुरी छ। हामीले सब्स्ट्यान्स छोड्ने होइन, सार छोड्ने होइन। बोलीमा किन चाहिँ के छ भने तिक्तता लिएर आउने, यो आवश्यक छैन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि असंयमित भाषा टिप्पणी गर्नु नेपालीको स्वभाव पनि होइन र कालापानी विवाद नसकुन्जेल यसलाई लोकलाइज स्थानीयकरण गरौँ कालापानी विवादलाई र बाँकी अरू कुरामा नेपाल भारतको मित्रतालाई हामीले अगाडि बढाउँ। धन्यवाद। माननीय शेखर कुमार सिंह।
सभान्य अध्यक्ष महोदय, आजको गरिमामय क्षणमा सदनमा उपस्थित हुँदा म पनि हर्षित छु। सभामुख महोदय, हामी पनि हिमाल, पहाड र तराईका वासी छौं। संयोगवश मेरा जन्म पनि तराईमा हुन पहिचान पनि दिएर आइसकेका छु। त्यसै कारणले म आशावादी छु, म आशावादी मान्छे पनि छु। सम्माननीय अध्यक्ष महोदय, हजुर मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पनि विश्वास राख्ने व्यक्ति मध्ये म पनि एउटा हुँ। किन मलाई अटुट विश्वास छ उहाँ सम्पूर्ण नेपालीलाई एकै ठाउँमा लिएर हिँड्नुहुन्छ भनेर मलाई अटुट विश्वास छ। त्यसै कारणले हाम्रा दलबाट प्रतिनिधि सभामा पनि उठिसकेका कुराहरू नियमगत रूपमा अगाडि बढि नै सकेका छ। आजको दिनमा त्यसमा धेरै बोलिराख्नु पर्दैन र सम्माननीय प्रधानमन्त्रीज्यूमाथि विश्वास राख्दै उहाँ धेरै नजिकको समयमा पनि अहिले पनि हामीले समेटेर हिँड्नु भएको छ, भोलि पनि हामी समेटेर हिँड्नुहुन्छ र हामी नेपाली नै हुन्छौँ। त्यसमा विमतिका कुरा छैन। हुन्छ, एउटा घरमा बस्दाखेरि त केही न केही कुराहरू यावतका कुरो आइपरेका हुन्छ। हामी त एउटा भूगोलको मान्छे हौँ, त्यसमा धेरै कुरोहरू होला, तर समाधान हुन्छ भन्ने म विश्वस्त छु। त्यस्तै धेरै लामे चोडो नगरिकन नेपाल सरकारले, सम्माननीय महोदय, र खास गरेर यो ऐतिहासिक क्षणमा भएका नेता ऐतिहासिक नेता मानिन्छ। आजको पनि पालो, यो ऐतिहासिक क्षणको पालो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले पाउनु भएको छ। उहाँ बधाईका पात्र पनि हुनुहुन्छ र उहाँ अटुट विश्वासका धनी, शालीन र सम्यता भाषाको पनि धनी। मलाई लाग्छ उहाँ जुन कुरोको समाधान हामी देखिराखेका छौं, यो नेपाल र भारतका सम्बन्ध कहिले पनि उहाँ खलबलाउन दिनुहुन्न र आफ्नै कार्यकालमा यो ऐतिहासिक निर्णय गरेर पनि उहाँले सफलता पाउनुहुन्छ र उहाँ दुई देशमा उठेका कुरो सार्वभौमलाई अलिकति छुएका नाताले आज हामी सबै बाध्य भएर एउटा रोस्टममा आउनु परेको छ। यो भाषालाई उहाँले निकैसम्म बुझ्नु भएको छ, हामीले बुझाइराख्नु पर्दैन। उहाँले वार्ताकै रूपबाट पनि यो समाधानको निश्चित खोजी गरेर यी सदनमा हामी खुसियाली क्षण मनाउन सक्छु, यति म विश्वास राखेको छु। सँगै एउटा कुरो बोल्दाखेरि अलिकति मलाई पनि नराम्रै लागेको छ। हामी तपाईहरुकै दाजुभाइ हौं, हामी अन्धविश्वास नगर्नुस्। कुनै अग्नि परीक्षा छ भने अगाडि सार्नुस्, त्यसमा हामी खडा उत्रिन्छौं। त्यसमा कहिले पनि तपाईहरुको सँगबाट खुट्टा कपाउने छैन। अब सबैको त ग्यारेन्टी गर्न सक्दैन। हाम्रा समाजमा, मानव जातमा
जन्मदेखि नै हामी केही व्यक्तिहरू यस्ता आउँछु त्यसलाई हामीले पनि मिनिमाइज गरेर हिँड्नुपर्छ। हामी गरेर पनि हिँडेका छौँ। प्रतिनिधि सभाबाट पास भएर आएका विषयमा हामी अक्षर अक्षर त्यसैलाई पालन गर्दै र यो संविधान सम्बन्धी विषयमा हामी एक छौं, एक रहन्छौं र आज यो रोस्टमबाट म लगायत मेरा पार्टी पनि तपाईहरुको समर्थनमा उत्रेकै हो। म पनि आज यो रोस्टमबाट यो आज यसलाई स्वागत सहित पास गर्न गइराखेको छु। आजका दिनमा सामान्य प्रधान अध्यक्षजी, सामान्य प्रधानमन्त्रीजीले जति यथाशीघ्र राष्ट्रपतिजी गएर यसलाई प्रमाणीकरण गराएर हामीले देशवासीको नाममा पठाइदियो भने एउटा अर्को हर्षोल्लासको वातावरण बन्छ र यो हर्षोल्लासको वातावरण बनाउनलाई पनि हामी बेलुका सम्पूर्ण नेपाली एकै ढिका भए जस्तै एकै ढिका छु, एकै ढिका रहन्छु, हामी दीपावली पनि मनाऊ यति आग्रह राख्दै म आफ्नो 2 शब्द यही अन्त गर्छु। आज पनि छु, भोलि पनि छु, पर्सि पनि रहन्छु भन्दै आफ्नो 2 शब्द यही अन्त गर्छु। माननीय परिमला कुमारी। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको अनुसूची 3 को निशान छाप भित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनको लागि माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले प्रतिनिधि सभाबाट सन्देश सहित संशोधन विधेयक यस सम्मानित राष्ट्र सभामा पेश गर्नु भएको छ। सो विधेयक माथिको सैद्धान्तिक छलफल भइसकेको र आज दफावार छलफल भई पारित हुन लागेको अवस्था छ। राष्ट्रको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रहित नै सर्वोपरि हो। नेपालको फरेन पोलिसी इंटर रिलेशन इस्टेब्लिशमेंट को सम्बन्धमा पृथ्वीनारायण शाहले एउटा राम्रो कुरा भन्नु भएको थियो। हामीले भारत र चीनसँग जति असल सम्बन्ध राख्न सक्छौं त्यति नै नेपालको सुरक्षा र हित हुन्छ। त्यसलाई हामीले पनि फलो गर्नु जरुरी छ र अहिलेको समस्या पनि द्विपक्षीय वार्ता बाइलेटरल डायलग द्वारा समाधान गर्नु अति आवश्यक छ। 4 मार्च 1816 मा भएको सुगौली सन्धिले काली नदीलाई सीमाना नदी भनिएको छ। यस सन्धिले नदीको पश्चिमपट्टिको भूभाग भारत हो भनेको छ। तर त्यसपछि सन् 1996 विक्रम सम्वत 2052 मा
भएको महाकाली सन्धिको प्रस्तावनामा लेखिएको छ, recognizing that the Mahakali river is the boundary river on the major stretches between two countries. महाकाली नदीको अधिकांश भाग साझा नदी हुने सम्झौता भएको थियो। सम्झौता अगाडि नै महाकाली नदीको अनुगमन गरी मुहानको टुङ्गो लगाएर मस्यौदामा त्यो कुरा हालेर मात्र अनुमोदन गर्न हस्ताक्षर गर्नु पर्थ्यो। तर पहिले अनुमोदन र त्यसपछि अनुगमन उल्टो गरेकै कारण महाकाली नदीको अधिकांश भाग सीमा हुने, केही भाग नहुने सम्झौता भयो। त्यसैले हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले यस सन्धिले हाम्रो देशमाथि ठूलो राष्ट्रघात गरेको कुरा भन्नु भएको छ। महाकाली सन्धि कांग्रेस, तत्कालीन एमाले र राप्रपाका 6 जना शीर्ष नेताहरूको अगुवाईमा भएको थियो, जसमध्ये सन्धि गर्ने सशक्त नेता हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ। पञ्चेश्वर बहुउद्देश्य आयोजनाबाट धेरै बिजुली उत्पादन गरी चीनलाई निर्यात गर्ने र त्यसबाट 1 खरब 21 अर्बको बिजुली बेचेर समृद्ध नेपाल र सुखी नेपाली बनाउने झुठो सपना नेपाली जनतालाई देखाउने व्यक्ति ओलीज्यू नै हुनुहुन्छ। ओलीज्यू त्यतिखेर सन्धि अध्ययन कार्यदल संयोजक हुनुहुन्थ्यो। महाकाली सन्धि पश्चात महाकाली नदीबाट 1 मेगावाट न बिजुली निकाल्न सकियो, न सिँचाइ गरी 25 वर्ष त्यसै बित्यो। यसरी नेपाली शासकहरूले कोशी सम्झौता, गण्डक सम्झौता, टनकपुर सम्झौता लगायतका सम्झौताहरू सन् 1954 देखि 6 पटकसम्म गरे। यी सम्झौताहरू कसले गर्यो र के सम्झौता भयो त्यो सार्वजनिक हुनुपर्छ कि पर्दैन? त्यस्ता राष्ट्रघाती नेताहरूले जनता सामुने माफी माग्नु पर्छ कि पर्दैन? यसरी प्राकृतिक स्रोत आफ्नो स्वार्थको लागि नेपाली शासकहरूले समय समयमा अरू देशलाई बेचेको तीतो उदाहरण महाकाली सन्धि हो। अरू देशको दया मायाले ती नेताहरूले वर्षौंदेखि शासन सत्तामा हालिमुहाली छन्। देशको नदी नाला बेचेर आफ्नो राजनीतिक जीवन लम्ब्याउने चलखेल यहाँका शासकहरूले गर्दै आएका छन् र मालामाल भएका छन्। सुगौली सन्धिपछि 8 डिसेम्बर 1816 मा एउटा मेमोरेन्डम भएको थियो। त्यसलाई नेपालले 11 डिसेम्बर 1816 मा एक्सेप्ट गरेको छ। यी तराईको भूभाग पाएपछि त्यहाँका बासिन्दासँग नेपाल सरकारले कुनै किसिमको भेदभाव गर्ने छैन भनेर हस्ताक्षर गरेको छ। तर त्यो सन्धिको पालना किन अहिलेसम्म भएन? अहिलेको सरकारले पालना गर्ने कि नगर्ने जान्न चाहन्छु। मानव विकास सूचकाङ्कमा पछि परेका समुदायहरू पनि अधिकार सम्पन्न भयो भने झन राष्ट्रियता मजबुत हुन्छ। बाह्य शक्तिसँग डायलग गर्न पनि नेपालको हरेक समुदायलाई जोड्नु जरुरी छ। मधेसीलाई होच्याएर धोते मर्सिया भनेर आन्तरिक एकता बलियो हुन सक्दैन। मधेसमा लङ्गोटी लगाएर हलो जोत्ने मधेसीहरूको सम्मान गरौं, जसले आफ्नो पसिना बगाएर खाद्यान्न उब्जाएर हामीलाई सहयोग गरेको छ र रगत बगाएर सीमाको सुरक्षा गरेको छ। तिलाठी सप्तरीको देवनारायण यादव जस्ता भूमिपुत्रहरू मधेसमै जन्मेका हुन्। एउटा विद्वानले भनेको छ, नेशनलिज्म लाइज इन द हार्ट अफ द
people. If it breaks, no army, no government, no constitution can save it. राष्ट्रवादको भावना भित्रबाट हुन्छ। यदि यो नै टुट्यो भने सेना, सरकार र संविधान कसैले यसलाई जोगाउन सक्दैन। हाम्रो देशको नक्सामा चुचो पहिला थियो, विक्रम सम्वत 2032 पछि कसरी गायब भयो? कुन शासकले गायब गर्यो? सार्वजनिक हुनुपर्छ कि पर्दैन? संशोधन प्रस्ताव सदनमा पेश गर्नु अघि नै प्रमाण खोजेर ठोस आधार राखेर संशोधन विधेयक सदनमा पेश गर्नु पर्थ्यो। तर त्यसो नभएर हालमा प्रमाण खोज्न न सदस्य टिम बनेको जसमा मधेसी लगायतका समुदायहरूलाई राखिएको छैन। सरकारले यो निर्णय समावेशी नभएकोले संविधानको मर्म विपरीत गरेको छ। चिन्तनमा सकारात्मक परिवर्तन ल्याउनु अति आवश्यक छ। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो पार्टीले र संसदीय दलले संविधान संशोधनको पक्षमा मतदान गर्ने सर्वसम्मतिले निर्णय गरेको छ। यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौं। अरु कुरामा फरक मत होला, तर प्याट्रियोटिजम र नेशनलिजममा हामी स्ट्रङ छौं। त्यसैले यो प्रस्ताव बहुमतले होइन, सर्वसम्मतिले पास हुनुपर्छ र सर्वसम्मतिले पास हुन्छ। धन्यवाद। माननीय नारायण काजी श्रेष्ठ, समय 15 मिनट। सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारले आफ्नो भूमि, लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको सम्पूर्ण भूभाग समेटिएको नक्सा प्रकाशित गरिसकेपछि त्यो ऐतिहासिक कार्य सँगसँगै त्यसलाई संविधानमा अनुसूचीमा समेत आवश्यक परिवर्तन र संशोधन गर्नुपर्ने अनिवार्य आवश्यकताको पृष्ठभूमिमा संविधान संशोधनको प्रस्ताव यसअघि नै प्रतिनिधि सभाबाट सम्पूर्ण राजनीतिक पार्टीहरूको सर्वसम्मत निर्णयद्वारा र उपस्थित सबै प्रतिनिधि सभाका सदस्यहरूको समर्थनद्वारा पारित भइसकेको छ। त्यो हाम्रो लागि अत्यन्तै गौरव, प्रसन्नता र उत्साहको विषय हो। आज प्रतिनिधि सभाबाट पारित प्रस्ताव हामी राष्ट्रिय सभामा अहिले दफावार छलफल गरेर पारित गर्ने प्रक्रियामा छौं। निश्चय पनि यो राष्ट्रिय सभाले उक्त प्रस्तावलाई सर्वसम्मतिद्वारा एक ढिक्को भएर पारित गर्नेछ भन्ने विश्वास लिँदै यो प्रस्तावको म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश अहिले यो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डता सम्बन्धित विषयमा एक ढिक्को भएको छ। यो अत्यन्तै प्रसन्नताको कुरा हो। यो राष्ट्रिय एकताले हामी सबैलाई उत्साहित बनाएको छ र
जसरी हामीले यो सीमा समस्यालाई समाधान गर्न राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको मुद्दालाई सकारात्मक ढङ्गले आफ्नो देशको पक्षमा समाधान गर्न एकता प्रदर्शित गरेका छौँ, आजसम्मको बिन्दुमा त्यसले के कुरा प्रश्न गर्छ भने यो राष्ट्रिय सङ्कल्प पनि हो कि अब हामी नेपालको नक्सा सम्पूर्ण भूभाग समेटेर प्रकाशित गर्ने काममा मात्रै सीमित रहने छैनौँ। नेपालको नयाँ नक्सा अनुसार नेपालको संविधानमा त्यसलाई आवश्यक ढङ्गले सम्बोधन गर्न संविधान संशोधनमा मात्रै सीमित हुने छैनौँ। यो ऐतिहासिक पहल कदमी हो, तर यो ऐतिहासिक पहल कदमी नेपालको कब्जा गरिएको भूमि, अतिक्रमित भूमि हर हालतमा नेपालमाकोले व्यवहारिक रूपमा पनि प्राप्त गरी छाड्ने बिन्दुसम्म पुग्ने राष्ट्रिय सङ्कल्प अभिव्यक्त भएको छ हाम्रो यो राष्ट्रिय एकतामा। यो राष्ट्रिय एकतालाई, राष्ट्रिय सङ्कल्पलाई सुदृढ गरेर व्यवहारिक रूपमा ती भूमि प्राप्त गर्ने बिन्दुसम्म पुग्नको लागि एकताबद्ध भएर अघि बढ्न म सबैलाई अपिल गर्न चाहन्छु। यही सदनमा मैले केही अगाडि पनि यस विषयमा आफ्नो दृष्टिकोण र धारणा राखेको थिएँ। अहिले पनि म एउटा कुरामा जोड दिन चाहन्छु। निश्चय पनि जुन बेलामा भारतले, हाम्रै छिमेकी भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्र कब्जा गर्यो अनधिकृत रूपबाट, तत्कालै हामीले प्रतिवाद गर्ने, तत्कालै हामीले त्यो भूमि प्राप्त गर्नलाई आवश्यक कदम चाल्ने काम किन गर्न सकेनौँ भने प्रश्न उठ्नु र त्यसले पीडाबोध हुनु स्वाभाविक हो। त्यस्तै गरी हामी आफैले प्रकाशित गरेको नक्सामा अहिलेसम्म पनि ती भूमि सामेल गर्न किन सकेनौँ भन्ने बारेमा पनि प्रश्न उठ्नु स्वाभाविकै हो र त्यस कारणले यसले के पनि देखाउँछ भने निश्चित रूपमा हाम्रा इतिहासमा केही कमी कमजोरी भए। तर म फेरि जोड दिएर भन्न चाहन्छु सबै राजनीतिक पार्टीका मित्रहरूलाई, सबै इतिहासविदहरूलाई, सबै बुद्धिजीवीहरूलाई, सबै मान्य सांसदहरूलाई कि अहिले यतिखेर हामीले हेर्नुपर्ने मुख्य मुद्दा भनेको यो भूमि भारतले कब्जा गरेको हो, यो भूमि नेपालको हो, यो भूमिलाई हामीले प्राप्त गरी छाड्नुपर्छ। त्यस अनुसार अहिले चालिएको कदमहरू ठिक छन्, यो कदमलाई अगाडि बढाएर आफ्नो भूमि प्राप्त गर्ने बिन्दुसम्म जानुपर्छ भन्ने कुरा चाहिँ मा हामी एक ढिक्को छौँ कि छैनौँ, अहिलेको मुख्य कुरा त्यो। त्यसकारण यसमा अहिले हामी एक ढिक्को छौँ। त्यसकारणले म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु सबैलाई कि यो मुद्दामा हिजो कहाँ कमी कमजोरी कसको भयो भन्ने बारेमा बा राष्ट्रियताका अरू विषयमा पनि कहाँ कति कमी कमजोरी भयो भन्ने बारेमा सन्दर्भवश चर्चा गर्नु एउटा कुरा हो, तर यसैलाई मुद्दा बनाएर अहिले यो मूल मुद्दाबाट ध्यान विकसित गर्ने काम र हामी आफैलाई आरोप प्रत्यारोप गर्ने कामतिर हामी अहिले लाग्नु हुँदैन। अहिले हाम्रो यही राष्ट्रिय एकतालाई कायम गरेर यो मुद्दामा नेपालको आफ्नो जो अभिष्ट छ, आफ्नो अतिक्रमित भूभाग प्राप्त गरी छाड्ने त्यो लक्ष्य पूरा गर्नलाई अभूतपूर्व राष्ट्रिय एकता जो प्रदर्शन भएको छ त्यसलाई अझ सुदृढ गरेर जान जरुरी छ। त्यसको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। हो, जसले इतिहासको विभिन्न क्षणहरूमा, कालखण्डहरूमा यो सीमा सम्बन्धी मुद्दा बा अरू त्यसै प्रकारका राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा कमी कमजोरी गरेको छ, उहाँहरूले नै आत्मालोचना गर्नुभयो भने त्यो स्वागतयोग्य नै हुनेछ। तर यति नै बेला त्यही मुद्दालाई पनि सँगसँगै निर्णयको जस्तो मुद्दा बनाएर आरोप प्रत्यारोप चाहिँ नलागौँ, हामी राष्ट्रिय एकतालाई सुदृढ गर्दै अगाडि बढौँ, म यसमा अपिल गर्न चाहन्छु। तेस्रो कुरा मैले आज फेरि जोड दिन चाहन्छु कि हामीले
हाम्रो अतिक्रमित भूमि फिर्ता गर्नुपर्छ भन्दा हामीले ऐतिहासिक तथ्य र प्रमाणको आधारमा भनेका छौं। म त्यसको बारेमा लामो व्याख्यामा अहिले जान चाहन्न, तर तीनटा मात्रै कुरा काफी छ। एउटा 1816 को सुगौली सन्धिले काली नदीदेखि पश्चिमको भूभाग भारतलाई छोड्ने भनेको छ, अरु होइन। र काली नदी लिम्पियाधुरा बग्ने नदी नै त्यो काली नदी हो, आजको महाकाली नदी हो। त्यसकारणले 1816 को सुगौली सन्धिले महाकाली नदी र त्यस पूर्वका सबै भूभागहरू नेपालको हो भन्ने स्पष्ट गर्दछ। त्यो नै हाम्रो अहिलेको नेपालको भूमि निर्धारित गर्ने सन्धि हो, जसको आधारमा त्यो भूभाग नेपालको भन्ने प्रश्न हुन्छ। दोस्रो कुरा, म धेरै अरू व्याख्या गर्न चाहन्न। अस्ति मात्रै नोभेम्बर 1919 मा भारतले जुन नक्सा प्रकाशित गर्यो, त्यो नक्सामा काली नदी देखाइएको छ। र त्यो काली नदी अहिले उहाँले भन्नुभएको लिपुलेख निरको सानो खोला होइन, त्यो काली नदी लिम्पियाधुराबाट बग्ने नदीलाई काली नदी भनेर देखाइएको छ। र त्यो काली नदी भनेर देखाइसकेपछि उहाँहरूले कब्जा गरेको भूमि त नेपालकै हो भन्ने कुरा पुष्टि हुने उहाँहरू आफैले देखिसकेपछि 7 दिन पछाडि उहाँहरूले नक्सामा काली काट्नुभयो। किन काट्नुभयो? काली त त्यही हो, नदी त त्यही छ, तर नदी देखाएर काली भने नाम भने डिलिट गर्नुभयो। त्यसले के प्रश्न गर्छ भने जतिसुकै यताउता गर्न खोजे पनि सुगौली सन्धिले निर्धारित गरेको काली नदी र त्यसको पूर्वको भाग नेपालको हो। तपाईहरुको 1919 नोभेम्बरको नक्साले पनि त्यही कुरा पुष्टि गर्छ। अर्को कुरा म भन्न चाहन्छु, 1816 को सुगौली सन्धि पछाडि त्यही सुगौली सन्धिलाई मान्दै केही पूरक सन्धि सम्झौताहरू भएका छन्, जसले नेपालको अहिलेको भूमि सीमाना निर्धारित गरेको छ। तर म सबैलाई, देशका सबै राजनीतिक पार्टी र सबै देशभक्त जनतालाई पनि भन्न चाहन्छु, बोल्दा ठिक ढंगले प्रस्तुत हौं, आफैलाई कमजोर पार्ने ढंगले प्रस्तुत हुनु हुँदैन। तथ्य त्यो होइन। नेपालको कुनै पनि शासकले, कुनै पनि सरकारले 1816 को सुगौली सन्धि पछि सुगौली सन्धिले हाम्रो भूभाग भनेर निर्धारित गरेको कुनै भूभाग कुनै अर्को सन्धि वा सम्झौता गरेर भारतलाई हस्तान्तरण गरेको छैन। यो हो तथ्य। यो तीनटाले एकदम प्रश्न पार्छ कि त्यो भूभाग हाम्रो। अरु त्यहाँका लामो कालसम्मको जनताको नागरिकताको प्रश्न, त्यहाँ चुनावमा भाग लिने प्रश्न, जनगणनामा भाग लिने प्रश्न, थुप्रै कुराहरू त छँदैछन्। तर तीन मुख्य कुराहरूले पनि स्पष्ट पार्छ। त्यस आधारमा हामीले भनेका छौं कि त्यो भूभाग हाम्रै हो, हामीलाई प्राप्त हुनुपर्छ र त्यो भूभागमा बरेको भारतको सैनिक, प्रहरी, सुरक्षाकर्मीहरू सबै फिर्ता जानुपर्छ र त्यस प्रकारको क्याम्पहरू त्यहाँबाट बन्द गरिनुपर्छ भन्ने हाम्रो दृढ अडान हो। तर हामी भनिराखेका छौं, त्यति हुँदाहुँदै पनि तपाईहरुले वार्तामा बसेर त्यो कुरा समाधान गर्न तयार पार्नुपर्छ। हामीले बारम्बार भनिराखेका छौं, वार्तामा बसौं, कूटनीतिक संवाद नै यो समस्याको पनि समाधानको एकमात्र बाटो हो भनेर हामीले भनेकै छौं। हामी त्यसमा आतुर छौं र लगातार प्रयत्न गरिराखेका छौं। अघिल्लो अवस्थामा जब यो विवादित भूमि हो भनेर भारतले समेत स्वीकार गर्यो, त्यसलाई समाधान गर्न परराष्ट्र सचिवको स्तरमा एउटा उच्च स्तरीय समिति बनाइयो। त्यो समितिको बैठक गर्न हामीले लगातार भन्यौं, माग गर्यौं, भएन। तर 1919 को नोभेम्बरको वारको नक्सा प्रकाशित गरिसकेपछि हामीले तत्काल जोड दियौं, छिटोभन्दा छिटो वार्ता गरौं भनेर भन्यौं। तर उहाँहरूले वार्तामा ध्यान दिनु भएन। र अहिले पनि हामी भन्छौं, कूटनीतिक संवाद गरौं, वार्ता गरौं, ऐतिहासिक तथ्य र प्रमाणको आधारमा त्यसको फैसला गरौं भनेर हामी भनिराखेका छौं। हामी त्यसको निम्ति तयार छौं। अहिले भारतका थुप्रै पूर्व राजदूतहरू जो नेपालकै
राजदूत भइसकेकाहरू विभिन्न कूटनीतिक व्यक्तित्वहरूले पनि राजनीतिक पार्टीका नेताहरूले पनि भनिराख्नु भएको छ भारतले नेपालले वार्ता गरौँ भन्दा नटेर्नु ठुलो गल्ती हो भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र भारतको सरकारलाई छिटोभन्दा छिटो वार्तामा बस्न र ऐतिहासिक तथ्य र प्रमाणको आधारमा यसबारेमा एउटा निष्कर्षमा छिटो पुग्न र नेपाल र भारतको सम्बन्धलाई कुनै पनि ढङ्गले नकारात्मक दिशातिर अगाडि नबढ्ने काम गर्न अनुरोध गर्न चाहन्छु। उहाँहरूले नेपालले वार्ता अहिले भाँजो हाले जस्तो कतिपयले कुरा गरिराख्नु भएको छ। म भन्न चाहन्छु उहाँले आफ्नो संविधान संशोधन गरेर जम्मू काश्मीर र लद्दाखलाई दिएको विशेष त जम्मू काश्मीरलाई दिएको स्टाटस फेरेर त्यसको आधारमा हामीले नयाँ नक्सा बनाऊ भनेर भन्ने हामीलाई अझ मिच्ने हेपा प्रवृत्ति प्रदर्शन गर्ने। तर हामीले